कागज गर्दा मिल्छ भनेको होइन, बलियो कागज गर्दा मिल्छ भनेको होइन। तपाईँको चाहिँ ऋण उहाँले कति चलाइदिनु भएको छ? उहाँले 50,000 हो होइन, अनि त्यस पछाडि त देऊ अनि दन पूजा देऊ, अनि त्यहाँदेखि अब म तिर्छु भनेर दिदी भनेको बहिनी साइन गर्नु मानेन दाइ, यसले साइन गर्नु नमानेर यो भागेको भागेको भएपछि मैले धनी पूजा र नागरिकता गरेर आए पनि आएपछि बहिनीले उसलाई गाली गर्नु हाम्रो गल्ती हो। अब उसले मलाई उसले चाहिँ घर आएर हेरेन भने उसको आरोप प्रत्यारोप छ होइन, त्यसमा तिमीहरू घरभित्रको कुरा हामीलाई सुनाएर के फाइदा छ? यस्तो क्या, उसले मलाई अगाडिको रिपोर्टमा के भनेर हालेको थियो, पछाडिबाट फेरि के भनेर हालेको छ होइन, कुटपिट गर्थ्यो मात्यो जहिले आउँथ्यो कुटपिट गर्थ्यो दाइले गाउँको गाउँले दाइले भन्नुभएको गाउँको दिदी बहिनीहरू सबैले भन्नुभएको कुरा पनि सुन्यौँ सुझाव तिमीहरूलाई। हामी पनि तिम्रो छिमेकी हो, मूल्याङ्कन गर्ने अरूले गर्ने म गर्दिनँ, म भयङ्कर भयो नि त म आफै भयङ्कर भयो भने त त्यो के हो, अर्काले मूल्याङ्कन कुरा हो तिमीहरू कस्तो छौ भने अरूले हेर्छ, तिमीहरूले हामीलाई कसरी हामीले हेर्छ। दाइ के छ छिमेकीको नाताले भनिदिनु नि, यो दुईजनामा काँटामा जोक्दा कस्तो छ, यो कुन घटी कुन घटी बराबरी हो, जस्तो नि विवेकलाई चाहिँ मुनाको अन्तिम प्रस्ताव के आयो भने बलियो कागज गरेर मेरै श्रीमान मसँग बस्न चाह्यो भने म बस्छु माया लाग्छ भनेर यो फाइनल कुरा गरेछ है, सिधीमिति कुरा होइन नि यो फाइनल कुरा गर्दाखेरि विवेकले कान समाएर नमस्कार गर्दै म योसँग बस्न सक्दिनँ भनेर भन्छ। यस्तो दाइ किन भनेको, दह्रो गर्ने भनेको नि कागज, दह्रो गर्ने भनेको कागज भनेको एउटा देखाउने प्रमाण गर्ने यसो गरेको भन्ने मात्रै हो, जुन मन मिल्दैन भने प्रमाण रहन्छ, यो मन मिल्दैन भने नि त्यो कागजको फाइदै छैन। श्रीमतीले बस्छु भनिरहेछ होइन, कागज गरेर म नानीहरूको लागि बाध्यताले भए पनि बसिदिन्छु होइन, नभई मलाई योसँग बस्नु छैन, छैन मलाई 1% छैन 2% छैन मलाई बस्नु, उसँग म बस्दिनँ। दाइले ऋण गराइदिएको गराइदिएको हेर्नु, हुन त म पनि भएर सहयोग गरेन नभएर सहयोग गरेको होइन, मैले पनि मातले उनीहरूलाई सहयोग गरेँ पछाडि मैले अहिले पनि तन्त्र बहिनीले दिदीले भनेर रहेछ, लु इन्द्र बहिनीले बहिनीलाई चाहिँ पैसा चामल काटिदिएको, लु इन्द्र दिदीले बहिनीले काटिदिएको दिएन, मैले भने होइन दिन्छ उसलाई दिन्छ, मैले बहिनीलाई पनि आएर भने, तर अहिले चाहिँ के भनेदेखि चाहिँ मिडियामा चाहिँ मेरो कारणले लगायो भने त्यही आइरहेछ सर, मैले बहिनीलाई सत्य होला बहिनी बहिनी यस्तो मिडियामा नजानु किनभने विश्वले हेर्छ, तिम्रो आफ्नो श्रीमान हो भरे उसले गल्ती गरेको छैन र भरे त्यही कारणले उसलाई चाहिँ अलिकति ऊ भयो भनेदेखि के हुन्छ भन्दाखेरि बहिनीले चाहिँ किनभने मैले ऋणको कारणले लाए, ऋणको कारणले लाए, मैले तपाईँको नाम जोसेको छैन, जुनै पनि मिडियामा तपाईँको चुकुल लाइदिनु हुन्छ रे, बुझ्नुभयो, चुकुल लाइदिनु हुन्छ रे, खुकुरी लिएर काट्न आउनु भएको रे, यस्तो कुरा पनि भइरहेको छ त, किन नभन्नु त म त्यो विश्वास गर्न तिमीले गरे छैन, अब म गर्दिन, तिमी चुप लाग ल, अब हेर्नु बहिनी तिमीहरूलाई चाहिँ मैले कसको चाहिँ भलाइ चाहन्छु, म छिमेकीको नाताले राइट कुरा राइट, अहिलेसम्मको जिन्दगीमा यो लगभग 22-23 वर्षमा को मान्छेलाई मैले नाम हेरेको छु र जो शत्रु छ त्यसको घरमा पहिला पुग्ने गर्छु, तर बिचमा आएर चाहिँ म यहाँ चोसे भएँ किनभने मैले मिडियामा लाए लाउनु तपाईँको नाम जपेको छु मैले, जुन कुन मिडियामा जपेको छु लु भन्नु, उहाँको कुरा जे होस् व्यावहारिक कुरा, व्यावहारिक कुरा मेरो पनि हुन्छ व्यावहारिक कुरा, तर जिन्दगीमा तिमीलाई मैले नाममा सोचेँ सोचेन नि, अब अर्को मबाट थर्ड पर्सनले पनि मलाई व्यवहार गर्दैछ किन तिम्रो लागि, अब त्यो बहिनीले भनेपछि ऊ बहिनी उही हुनुहुन्छ, मैले तिमीलाई त भन्नु लाउनु पऱ्यो परेन, तर यो कुरा त्यतिकैमा छोड्दै भयो नि त, ऋण कुरा अहिले छोडिदिउँ, ऋण सबैलाई छ, तर अब मलाई पनि कस्तो लाग्यो भने मैले त सबैलाई चाहिँ तपाईँहरूले हेर्नु दाजु, हेर्नु दाजु म तपाईँलाई पनि भन्छु, हेर्नु दाजु तपाईँहरूलाई साहुले रियाक रियाक पार्छ, तपाईँहरूले मलाई टचर दिनुहुन्छ, मैले कहाँदेखि ल्याएर तिर्नु, अनि नभएपछि यस्तो यस्तो गरौँ यस्तो गरौँ न, जस्तो नि दाइको कुरा पनि सही सत्य सही सलाह मात्रै आयो, मुनाले मिडिया लाउनु पर्ने विशेष कारण चाहिँ म पनि भनिदिन्छु यहाँनिर अलिक छर्लङ्ग पारिदिउँ, एउटा श्रीमानको पनि ठेगान नभएको नभएको कारण श्रीमान विदेशबाट आउँदा लुक्दै आउने च्याउँदै आउने
अनि हराउने मिडिया नै लाउनु पर्ने अनि घरमा छ सात लाख रुपियाँ सात आठ लाख रुपियाँ ऋण हुनुपर्ने को कारणले नै मिडिया भाइ हरायो भने तपाईँ खुसी मान्नु क्या किनभने नि म यहाँनिर नहराएको भए म यहाँ हुँदिन थिएँ जेलमा हुन्थ्यो म भाग्नु चाहिँ मैले एकदमै आफ्नो ज्यान पनि सुरक्षा राखेको यिनीहरूको सबैको भलाइको लागि नै म हिँडेको विदेशदेखि नै पोसेको थियो होला अनि ठुलो बहाना बनाउँदै जाँदै होइन घरमा पिर भयो यो भयो त्यो भयो बुढीले यसो गरी त्यसो गरी भनेर बहाना बनाउँदै अनि फाइनल कुरा चाहिँ फाइनल गाउँको मान्छेको पनि गाउँले छिमेकी दाइको पनि कुरा हामीले सुनेका छौँ है सुन्यौँ भन्नु त एक सम्झाउँ त दाइ सम्झाउनु सम्झाउँ किन भनेदेखि बहिनी मैले तिमीलाई एक पटक पैसाको बारेमा बहिनी भने तर बहिनीले मलाई के झुट्नु भयो मलाई सत्य बनाउनु छ बहिनी कोसँग भएर आएको छ बहिनी कसँग पुगेको छ उसलाई समस्या छ मलाई समस्या छ उसलाई समस्या छ हो कि होइन भन त तर फर्स्ट चाहिँ मलाई के र ढाड्यो तिमीले भनेदेखि विवेकले मलाई पैसै पठाउँदैन दाजु भन होला नि जस्तो पनि लाग्यो पठाएको थिएन दुई महिना नपठाएको मलाई ब्लकै गरेर बसेको होइन म यो विगतको कुरालाई मात्रै भन्न चाहन्छु किनभने मैले पनि अलिकति समस्या नपठाएको बेला नपठाएकै भने पठाएको बेला पठाएकै भने मिडियाकै कुरा के भनेर तपाईँलाई ढाँटेर लानु भयो पैसा उहाँले के को ढाँटेर लान्छ कतादेखि ढाँटेर लानु मैले जस्तो उसले एक तारिक पैसा पस्थ्यो त्यस्तै दुई तारिक पठाइदिन्थ्यो होइन बहिनी म तिमीलाई एकछिन छु किनभने त्यति बेला मैले यसको इज्जत जगाउनको लागि झुट बोलेको हो सुन न झुटै झुट छ सत्य कुरा भएको भए त यो झुट हो भनेको के त्यति बेला मैले झुट बोलेको थिएँ किनभने बेइज्जत एक्कासी किन गर्दिनु भनेर मैले झुट बोलेको एकछिन गाईको पनि कुरा सुन अब दुई जना भयो एकछिन न ल दाइ सुनाउन त म यहाँ सुनिराख्छु के भने केही भनेन हामीले कोही पैसा माग्यौ तर उ त एउटा बहिनी छ त्यो बहिनीको छोरो पनि बाहिर पठाउने हिसाबले चाहिँ दाइले बहिनी चाहिँ मलाई रात दिन ट्याङ्क्याङ गर्यो मलाई त्यो कुरा पनि थाहा थिएन नानाले कहिले पैसा काटेर यताउता गरेर लगाइदिएको रहेछ ऊ भाइले लाइ भन्नु सर यो घर बन्दाखेरि 20,000 तपाईँको पछाडि ऋण चुक्ता गरे गरेन उसले दुईजनाले ए हजुर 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 त्यस पछाडि आएपछि मैले बहिनी के कसो भन्दाखेरि चाहिँ अब उनीहरूको आन्तरिक घरको कुरा मलाई त चासो पनि छैन अब भाइ विदेश आएको आयो होइन आए पछाडि अबसम्म मेरो पनि भेट भने म पनि इन्डियन उता इन्डियातिर नहुँदैन होइन अनि त्यहाँबाट बहिनीले चाहिँ मलाई लु दाइ मलाई पनि यसरी इन्द्र नानालाई मैले काटेर दिएको पैसा हेर्नु मेरो छोरीसरी जाँदैछ मलाई लु गराइदिनु पर्यो भनेपछि त मैले त भन्नु पर्ने छ पऱ्यो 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 आफूले ऋण साउ माग्छ अन्त दिनु पर्यो भनिदिनु पऱ्यो गरेर बहिनीले ठिक छ त दाजु म कुनै संस्थाबाट निकालेर दिन्छु भन्यो त्यो पनि मैले मान्यो ल ठिक छ दिनु भनेर भन्यो ओके ठिक छ नहुनु त पाइयो नि त अब त्यहाँदेखि पछाडि अब म पनि फर्केर जानु पर्यो म पनि त टाइममा पुग्नु पर्यो हुँदा हुँदै हुँदा हुँदै आइसकेपछि चाहिँ अब बहिनीलाई नै मैले पठाइदिएँ बहिनीले तपाईँ खुद जानुहोस् कुरा गर्नुहोस् भनेपछि आपसमा कागज के गरेको छ ऊ भाइले नै मैले गरेको छु भनेपछि तपाईँको इन्द्र नानाहरूबाट को कोबाट लगेको ऋण चाहिँ चुक्ता गरे दुइटाले छैन गरेको छैन गरेको आदि चाहिँ मैले गरेँ होइन उसले पैसा पठाएन होइन मैले किस्ताबाट निकालेर गरेँ त्यो 1,40,000 दिइसक्यो मैले 1,40,000 विदेश नाएर चाहिँ मैले खुद बजार हामी दुईजना गएर चोक बजार पत्रेर आएँ मैले पैसा हालिदिएको उसलाई 1,40,000 त्यो त्यो तपाईँको पैसा 1,40,000 छ नि त है हो त्यो यो दुइटाले तिरिसक्यो कि छैन मैले मैले किस्ताबाट निकालेर तिरेको अहिले किस्ता लाउँदैछु म 2,00,000 ल ठिक छ थ्याङ्क यू दाइलाई विशेष धन्यवाद म दुई वर्ष बसेर कमाएको पैसा चाहिँ कहाँ तिरेको किस्तामा गयो सब अरू कोही हुन्छ ऋण ऋणीहरूकै हुनुहुन्छ ऋण दिनुहुनेहरू आउनु न है तपाईँहरू क्यामेरामै आएर पनि बोल्न सक्नु त्यहीँबाट पनि सक्नुहुन्छ तर क्यामेरामै बोल्दा चाहिँ म प्रमाण लान सक्थेँ ल दिदी एउटा पिरा ल्याइदिनु न ल यहाँ उहाँलाई मिल्नु पर्छ कागज गर्दा मिल्छ भनेको होइन
बलियो कागज गर्दा मिल्छ भनेको होइन, यहाँ उकिलै होला नि त, उकिलकोमा जाउँ, प्रहरी जिल्ला प्रहरी कार्यालय इलाम छ त्यहाँ जाउँ, कागज गराइदिन्छु म, यहाँ गाउँले दाईहरू छन् समाज छन्, समाजै गएर चाहिँ कागज गरौँ। दाई बलियो कागज भन्दा नि फलामकै कागज बनाएर खोपेर तपाईँले प्रमाण गरेर राख्नु भयो भने नि, जुन यो मन हुन्छ नि यसले गरेको ऋण तिरोस्, मैले पाउने अधिकार दियोस्, यसको छोराछोरी यहीसँग राखोस्, स्याहारेर हेरोस् अनि कस्तो हुँदो रहेछ थाहा पाउँछ। छोराछोरी राख्छौ सँगै अब सक्छौ यस्तो क्या दाइ, सक्छु भनेर क्वेसन गर्नै मिल्दैन क्या, सक्नु पर्यो नि त, सक्छौ भनेर, किनभने नि भैँसीलाई सिङ्गो सिङ्गो भारी हुँदैन होइन, उसले छोरालाई दुई वर्षमा यति उस मेरो त केही नै नलाग्ने भइसक्यो, अहिलेसम्म आएको बाबा भनेर पनि बोलेको छैन होइन, अब निक्लेको निक्लै गर्छ, भागेको भागेको गर्छ, छोरा विदेशबाट आउँदाखेरि छोरालाई माया गर्नु खुसी मान्नु दाइ छोराले, तपाईँले गाउँ छिमेकीहरूले सबैले मलाई भेटिरहनु भएको छ, किनभने म जिउँदो छु, मलाई मर्नेसम्म बनाए तर मेरो छोराछोरीको लागि किन मैले मर्नु, किन यस्तो सोच्नु भनेर मैले त्यस्तो काम केही गरिनँ क्या, भनेको सुसाइड भनेको एकैछिनको कुरा हो, सुसाइड सुसाइड त्यो नसुनौ, त्यो त्यस्ता त्यो धम्की थियो होला तिम्रो, त्यो नसुनौ, अहिले पनि यो क्यामेराको अगाडि नसुनौ है, यस्तै यस्तो सुन सुन, यो तिम्रो सुसाइडको कुरा नसुनौ है हामीलाई, मेरो बाबा चाहिँ यो सजा छ उहाँहरूको व्यापारको हिसाब किताबले, मैले त के सुने, म अरू सुने कुरालाई मान्दिनँ, मैले प्रशासन गरेर धम्काएँ भन्ने खालको पनि कुरा आवाज आयो, तपाईँलाई आरोप लाग्यो, आरोप लाग्यो, अनि मैले भन्छु कसले कसले चाहिँ आरोप लाग्यो, हेर्नु दाइ तपाईँले त्यो कुरा चाहिँ गरेकै हो दाइ, दाजु तपाईँले त्यो कुरा चाहिँ गरेकै हो, म झुट बोल्दिनँ थाहा छ, जुनु दिदीकोमा जाँदा जुनु दिदीकोमा झम्टिनु जानुभयो, यहाँ गोठ बनाउँदा यहीँ झम्टिनु, थ्याङ्क यू, एकछिन ल म यता उहाँको लान्छु कुरा, तपाईँको पनि लान्छु ल, अनि नमस्ते, नगरेको कुरा गर्नुहुन्छ, तपाईँको शुभ नाम, म गर्छु, अस्ति पनि आउनुभएको थियो हाम्रो मिडियामा, यस्तो काम चाहिँ गरेको खोज्दै खोज्दै आएको थियौँ, जस्तो तपाईँको चाहिँ ऋण उहाँले कति चलाइदिनु भएको छ, उहाँले 50,000 हो होइन, अनि त्यस पछाडि 7 किस्ता हालिदिएको मैले 55,600 भनेको सन्दर्भमा, अनि हालिदिएको, अनि त्यस पछाडि चाहिँ के अरे दुईचोटि नारी विकासको 12,000 हालिदिएको, अनि नारी जीवन विकासमा, अनि त्यस पछाडि चाहिँ लाइन काट्दा, अनि लाइनहरू बत्तीहरू काट्दाखेरि, अनि घर खर्चहरू, अनि उसले मैले नानाले चामल छैन यताउता भन्दाखेरि चाहिँ म यसो 4-5 केजी चामलहरू पनि 2-4 चोटि पठाइदिएकै हो, कति चाहिँ तपाईँले ऋण दिनुभएको छ विवेक र चिमुना, उनीहरूलाई टोटल गरेर मैले के अरे 2,25,000 कि 35,000 कति भएको थियो मेरो टोटल गरेर होइन, अनि त्यसमा चाहिँ उसले मलाई 70,000 होइन होइन 70,000 पनि कति हजार 25,000 त्यहाँबाट काट्यो नि, 25,000 काटेर, अनि मैले होइन, अनि अब उसले मलाई यत्तिकै हो 1,60,000 जति मैले पाउँछु होला, दुईजनाबाट अनि त्यो पैसा चाहिँ फेरि 50,000 चाहिँ ऊ भाइ उसको चाहिँ नानी आइसुमा हुँदाखेरि होइन, अनि भाइले चाहिँ दिदी नानी यस्तो यस्तो भयो पैसा दिनु भनेर उसले पनि मलाई बेडबाटै फोन गरेको थियो, कति साल अगाडिको कुरा यो ठ्याक्कै, कति वर्ष, 3 वर्ष भयो, नसाउ न ब्याज हिसाब किताब छैन, त्यो छैन मसँग गरेको होइन, अनि कागज छ, लेखी लेखाइ छ, सबै छ, लेखी लेखाइ छ, सुन न यतै हो, छ 70,000 चाहिँ उसले मलाई दिएको हो होइन, यसले मलाई, अनि मलाई 70,000 चाहिँ त्यतिमा 3 वर्ष भित्रमा मलाई 70,000 चाहिँ दिएको होइन, अनि अब त्यस पछाडि चाहिँ उसले कस्तो भने म पुरै झापा जाने मान्छे हो, म त यहाँको होइन झापाको हो, बिर्तामर तल हो मेरो होइन, अनि मैले के भने अब बाबुले यसरी दिइसक्यो म झापा जान्छु भनेर भने, अनि उसले मलाई बैशाखमा दिने दिदी भनेर भन्यो, अब गर्दाखेरि चाहिँ अब 6-7 महिना भयो, मलाई हिजै के भन्दै थियो भने उनीहरूको घर जग्गा के छ, अब हामी उयो गर्छौँ आएर यत्रो भयो, मेरो रोबरमा तपाईँको रोबरमा दिएको थियो उहाँलाई पैसा होइन, यत्रो भयो दिनुभएको छैन भनेर, अब हिजो 4 गते थियो,
हिजो नै कुरा भएको थियो। अनि मैले के भने विवेक अब घर परिवारको अलिकति डिस्कस परेर चाहिँ ऊ अलिकति बाहिर गइरहेको छ, अब भरे भोलि आउँछ होला, उनीहरूले मिलाउँछन् होला भने उनीहरूको घर झगडा त मैले अफिसमा लगेर सुनाउन मिल्दैन होइन। म भनेको बाहिरको मान्छे हो, उसलाई काम सबैतिरको व्यवहार मिलाउँछु, यसलाई विदेश पनि पठाउँछु भनेर गीता दिदीको पनि ऋण तिर्छु, नानाहरूको पनि ऋण तिर्छु भनेर मैले समितिमा कुरा गरेको थिएँ, पैसाको होइन सलाह भइसकेको थियो, 7 लाखको त नि, 7 लाख लिएर 5 लाख दिन्छु तर तपाईँ जमानी बस्नुपर्छ है भन्नुपर्छ पुरा तिर्नको लागि चाहिँ भन्नुभएको थियो। सल्लाह भयो हाम्रो ऋण चुक्ता गरौँ, मैले के भने फिनिस्ड आउँछु म भन्यो, ठिकै छ आउनु फिनिस्ड आउनु तर काठमाडौँ नबस्नु, पासपोर्ट घरमै लिएर आउनु, मैले यसरी पेसेको छु, आएर सिग्नेचर गरिदिनु, मेरो गार्जेन कोही छैन, सिग्नेचर गरिदिनु, त्यो पैसा निकालेर ऋण तिरौँ अनि उब्रेकोले विदेश जानु भनेर सल्लाह भयो थियो। सल्लाह भयो यो भएको हो, 7 लाख ऋण तिराउ निकाल्छु म वित्तीय संस्थाबाट भन्ने कुरा भएको यो नि। टाढा हुँदाखेरि मलाई घर बोलाउनुको लागि ए मेरो भिसा क्यान्सल गराइदियो हो, कति भिसा क्यान्सल, मैले सोधेँ घरमा के गर्नु, भिसा थपेर बस्नु कि क्यान्सल गर्नु भन्दाखेरि भिसा थपेर आइज भन्नु, जब म पास बोकेर घरमा यहाँ आएँ नि, म विदेशबाट यहाँ आएँ नि, तिर जाने काम छैन यता त्यता भन्यो, मलाई भिसा क्यान्सल गराइदियो। होटेलमा बसेर मौज मस्ती गरेर पासपोर्ट उसले ज्याकेट राखेर खान्छ त, मैले ऋण काटेर उसलाई पैसा दिनु लु भन्नु त दाइ, त्यस्तो गरेको मौज मस्ती गरेर पैसा खान्छ, ज्याकेट राखिराखि तपाईँसँग प्रशस्तै थियो, त्यही 10,000 दिन भनेको कारणै त्यही हो। जस्तो मैले यहाँ आइपुगेको छु, जस्तो टुङ्गोमा आइपुग्यो, लगभग 7 लाख रुपियाँ ऋण हामी काटौँ अनि ऋण तिरौँ, उहाँ दिदीसँग दिदी जमानी बस्दाखेरि ऋण मागेर मैले सल्लाह मागेर उसलाई मेरो नागरिकता देऊ होइन, नागरिकता देऊ अनि धन पूजा देऊ, अनि त्यहाँदेखि अब म तिर्छु भनेर दिदी भने कि बहिनी अब उसको पनि 20,000 रुपियाँ आउँथ्यो होला तलब होइन, उनीहरूको 2 किस्ता तिरेर अब हामीलाई उहाँलाई अरूलाई तिर्न पुगेन, ठिक छ, उसले चाहिँ के अरे अब क्यान्सल गरेर आउनु भनेर बोलाइ, त्यो पनि ठिक छ होइन, ऋण त जसको पनि हुन्छ है होइन, इज्जत गीता दिदी एकछिनमा बोल्छु, अनि त्यस पछाडि चाहिँ ऋण जसको पनि हुन्छ होइन, अब उसलाई बोलाएर चाहिँ भाइ अब यताउता गरेर चाहिँ ठिकै छ त, ऋण जसको पनि हुन्छ नि त, पाँचानी छानी मतलब जग्गा बेचेर चाहिँ अब सबैजनाको ऋण तिरेर आफूले व्यवसाय गर्दा पनि त यहीँ पनि त हुन्छ नि होइन, बाहिरै जानुपर्छ भन्ने पनि त छैन नि। अब यहाँनिर झगडा के को कारणले गएको भन्नु त, गरिबी आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा त्यति नै हो नि। अब त्यसमा पनि त के अरे अब उसको पनि केही छैन, उसले पनि केही देखेको छैन, अर्काको भरमा आरोप नलगाउँ, किनभने अरूको छोरीको पनि हामीको जतै इज्जत हुन्छ र अरूको छोराको पनि त्यतिकै इज्जत हुन्छ, उसले पनि ब्लेम लाउन त्यतिकै पाउँदैन र उसले पनि पाउँदैन, त्यति नै हो नि। अहिले अरूले थर्ड पर्सनको कसले भन्दा सुन्यो भने नराम्रो हुन्छ यो कुरा, यस कुरालाई टपिक चाहिँ बन्द गरौँ, यति नै हो। पाँचानी छानी जग्गा जति बेचेर होइन, ऋण पानीहरू कसको छ त्यो तिरौँ, म पनि बाहिरको मान्छे हो दाजु, म पनि आजको भोलि जान्छु, म लगभग तपाईँको ऋण अब कति उठाउन बाँकी छ अरे, उहाँबाट 1,60,000 तपाईँले चाहिँ लगभग उहाँहरूलाई चाहिँ अहिलेसम्म त्यो ऋण दिएकोमा ब्याज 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 लिनु भएको छ होइन, मैले त्यो ब्याजमा मतलब कति भने 70,000 चाहिँ मलाई दिएको छ होइन। अब कस्तो भने अब यस्तो हुन्छ नि त दाइ, म पनि के अरे अब एउटा जागिर पेसा भएको मान्छे होइन नि त होइन, मैले पनि अब पार्लर गर्छु म पनि होइन, अब अरू पनि अन्य व्यवसाय हुन्छन्, किनभने अब यसमा न्युजमा भन्न मिल्दैन पनि कति कुराहरू होइन, आफूले व्यवस्था आफ्नो तरिकाले गर्ने हो होइन, अब ऋण पान जसको पनि हुन्छ, ब्याज लाउँदै गरेको मान्छे हो, म पनि यहाँको मान्छे होइन बाहिरको मान्छे हो, मेरो पनि 2 बच्चाहरू छन्, सबै दिनरात उनीहरूको मात्रै व्यवहार हेरेर हुँदैन होइन, मैले पनि आफ्नो व्यवहार गर्नुपर्ने हुन्छ, मलाई चाहिँ चाँडो जति भन्दा पनि 1.5 महिनाभित्रमै मेरो चाहिँ दिनुपर्छ होइन, मेरो आफ्नो आफूले कमाउने भनेको म एक्लै हो, अब एउटा छोरा 12 पढ्छ, अब नानी 10 पढ्छ, 10-12 मैले पनि 37,000 महिनाको बुझाउनु पर्छ होइन, अनि मैले चाहिँ त्यही भएर नि अब तिमीहरूको व्यवहारहरू मिलाउनु भन्दाखेरि उसले के भन्थे, विवेक भागेको भागै गर्छ, अब उसलाई यो भन्दा पनि टेर्दैन, भन्दा पनि नटेर्ने, अब मिडियामा बोलाउँछु, मिडिया मार्फत चाहिँ जतिसक्दो चाँडो भेटिन्छ होइन, अनि त्यस पछाडि आएर चाहिँ कुरा गरौँ भनेर भनेको हो। अब उसले पनि यो कुरालाई इस्यु नलिएर मलाई मेरो श्रीमतीले चाहिँ मिडिया लगाई यो गरी, अब म अर्कोसँग जानको लागि उसले अर्कोसँग जानको लागि भनेर यो कुरालाई नगरौँ होइन, अब जति भने किनभने पढे लेखेको बुद्धिजीवी मान्छेले होइन यति धेरै झगडा गरेर तनाव लिएर
मिल्दैन। अहिले कानुनमा भनेको जो पनि अब होइन स्व इच्छाले बस्न पाउँछ र ल्याउन पनि पाउँछ त्यो हो, तर झगडा गरेर उहाँलाई सुनाएर मलाई सुनाएर समस्याको समाधान हुँदैन कहिले पनि। गर्ने भनेको उनीहरू दुईवटा हो, श्रीमान श्रीमती भनेको उनीहरू हो नि त, बाहिरको मान्छेले उसलाई के भनौँ उसलाई के भनौँ भन्ने पनि होइन। मेरो श्रीमानले कतिको गर्दैछ र मेरो श्रीमतीले कतिको गर्दैछ भने उनीहरू दुईवटाको मूल्याङ्कनको आधारले चल्नुपर्ने हो होइन। अनि त्यसरी चाहिँ अब दुनियाँलाई आरोप लाउनु भन्दा पनि 7 लाख रुपियाँ भनेको केही छैन, म मेरो पनि अहिले हिसाब गर्दाखेरि 5 लाख जति ऋण छ होला होइन, त्यो कुनै पनि ठुलो कुरो होइन, किनभने ऋण नभइकन धन त जोडिँदैन पक्कै पनि। एउटा घरको धुरी भएको मान्छेको पनि ऋण हुन्छ, धुरी नभएको मान्छेको पनि ऋण हुन्छ। अब यहाँनिर पनि नगरपालिकाको यहाँको 6 नम्बरको उसको मूल्याङ्कनको आधारमा बाटो माथिको आधारमा गर्दा पनि 1 लाखदेखि लिएर 1.5 लाख आनाको बिक्छ होइन समथिङ। अहिले अब मन्दको सिजनमा गर्दा पनि 1 लाखले बिको भने पनि दुईजनाले चाहिँ होइन त जग्गा बेचेर होइन त्यति बेचेर एक 1.5 सय कुखुरा हालेर अथवा सुँगुर हालेर होइन आफ्नो व्यवस्थालाई र आफ्नो परिवारलाई पनि त गर्दै लान त सकिन्छ नि त। अब यसमा झगडा गर्ने अब झगडा गर्ने तनाव लिएर उनीहरू दुईजना छुट्टिएर हामीले पैसा लिँदा पनि अलिकति नमजा हुन्छ क्या त्यो कुरा पनि होइन। अनि अब त्यो हुन्छ अब त्यति नै हो आँखा लाउने होइन। अब म चाहिँ के भन्छु भने नि सर के अरे आँखा लगाएर उसले उसलाई आँखा लाउँदा नि हुनेवाला केही छैन नि। म चाहिँ के भन्छु भने मैले चाहिँ जोसुसोकै हिँडोस् एकदम 100% हो, म आँखा कहिले पनि लाउँदिनँ। मेरो कर्ममा छ भने त्यो जसरी पनि आउँछ, अनि त्यसलाई भोलि पर्सि त्यो डुलेर उयो गरेर आँखा लगाएर हुन्छ। श्रीमान भनेको बाहिर कहाँ जान्छ, श्रीमती भनेको पनि अरूसँग व्यवहार गर्नुपर्ने हुन्छ। यहाँ घरमा बस्दा पैसा त आउँदैन नि, अब ऊ पनि त यहाँ घरमा बस्दा त पैसा आउँदैन नि, जानु पर्यो गर्नु पर्यो। लेडिजसँग पनि जेन्ट्स नबोल्नु पर्ने होइन, हजारौँ हिँड्नु पर्ने हुन्छ, 12 बजे राति पनि आफ्नो अब कर्तव्यमा हिँडेको, अब पुलिस प्रशासनदेखि लिएर हरेक कुराहरूको त केटीसँग हिँड्दिनँ भनेर हिजो अस्ति त्यहाँनिर तालिम गर्दा भनेको थियो। जहीँ पनि जानुपर्ने हुन्छ कि हुँदैन भन्नु त, त्यसको कारणले गर्दाखेरि आफू इमान्दार हुनु पर्यो होइन, अनि अरूलाई आरोप